सो हे गाइज आज चाहिँ सन्डे थियो। सन्डे चाहिँ भर्खर परिरहेको थियो। अर्डर चाहिँ एउटा साथीको बर्थडे थियो, त्यो चाहिँ खाना चाहिँ पेन्डिङमा थियो। यसले ल्याएर पिज्जा दिएर खाइयो, चट्ट लाएर बवाल तरकारी। त्यसपछि राति चाहिँ लाइन गएर बर्बाद भयो। सो हे गाइज वेलकम ब्याक टु माई मिनी ब्लगमा सबैलाई स्वागत। आशा गर्छु साथीहरू सब सन्चै आरामै हुन्छ। म पनि सन्चै आरामै छु साथीहरू। आज चाहिँ म सन्डे थियो त म त लेट जान्छु सन्डे भएपछि हमेसा, किनभने ओस्तादीको बिहान हुन्छ, मेरो त दिनमा हुन्छ। त्यसपछि त्यहाँ अमृतसर नान बन्छ नि त, ओस्तादी गएर ट्याक्क लाएर अब त्यहाँबाट तन्दुरुस्त जलाउनु हुन्छ। एकछिनपछि म लेट गर्ने हुन्छ। त्यसपछि गएर आफ्नो सेटिङ गरिरहेको थिएँ। त्यसपछि बवाल तर्का अर्डर आइरहेको थियो। अर्डर पनि बवाल तर्का निकाल्थेँ एकैचोटि। हेर्न 50वटा रोटी आएको, 10-20वटा रोटी त आउँथ्यो नि। आज सन्डे भएर होला र फक्टै ठुलो अर्डर आइदियो कि। अनि यसले ट्याम्ले छोडेछ। त्यसपछि त ओस्तादी चाहिँ ब्रेक जानुभयो। मैले चाहिँ आफ्नो सेटिङ गर्नु गर्थेँ नि त, चट्ट लाएर सेटिङ गरेँ। अनि त्यसपछि आफ्नो हेर्नु त सेक्सन बवाल थियो। त्यसपछि मलाई चापको आएको थियो अनि मलाई चाप लगाइदियो। साथीहरू मलाई चाप किन आउन्न भन्नु तपाईँहरूले, यसको चाहिँ मैले खासै भिडियो बनाउनु। त्यसपछि मैले चाहिँ यहाँ भिडियो त लुकी बनाउँछु। ओस्ताद चाहिँ भए बेला चाहिँ खासै बनाउँदैन, रिसिनु हुन्छ कि म भिडियो बनाउँदाखेरि काम हुन्न कि भनेर रिसिनु हुन्छ। मैले त काममा चाहिँ पुरा निरन्तर रूपमा ध्यान दिएर भिडियो चाहिँ बनाइरहेको हुन्छु साथीहरू। त्यसपछि मिर्ची चप गर्नु थियो अनि मिर्ची पनि चप गरेँ मैले। त्यसपछि मेरो एउटा मसला मसरुम डुप्लेसको मसला भइएको थियो। त्यसपछि मसला चट्ट लाएर बनाएँ। त्यसपछि एकदम यसको अर्डर पनि दिएँ। त्यसपछि फेरि अर्को अर्डर आएको थियो, मसरुम डुप्लाजा आएको थियो। यता चाहिँ ओस्तादले लगाइराख्नु भएको थियो। त्यसपछि म त रोटी आएको थियो। त्यसपछि म गएँ ब्रेक जाँदाखेरि माथि हेर्न मौसम चाहिँ बवाल भएको थियो, हल्का हल्का पानी आइरहेको थियो। त्यसपछि म आएँ। आउँदाखेरि त ओस्तादले त हल्का फुल्का काम गरिराख्नु भएको थियो। अनि त्यसपछि यहाँ भन्नुभएको थियो स्टप रोटी हान्न पऱ्यो भनेर। त्यही भएर फ्याट्टै लाइन गयो कि साथीहरू। लाइन गए पनि अर्डर त रोकेको थिएन। यो चाहिँ हामीले मिनी सस बनाएको थियो, मिनी सस भइएको थियो। सन्डेमा भर्खर पठाएको थियो। एउटा साथीको चाहिँ आज बर्थडे थियो। बर्थडे त हिजो अस्ति थियो अनि त्यसको पेन्डिङ थियो। त्यसपछि त्यसले चाहिँ हाम्रो चाहिँ साथी यसो खिलाएको थियो। त्यसपछि खाइयो। त्यसपछि अर्डर आएको थियो, भक्क अर्डर लगाइयो। अर्डर लगाएर भ्याएपछि चाहिँ साथीहरूले चाहिँ अब यसै गर्दा गर्दै आजको दिनचर्या चाहिँ बितिसक्यो साथीहरू। अनि रातिको 11:30 भएको थियो आज निस्किँदाखेरि। यति गर्दा आजको सन्डेको चाहिँ दिन खतम भयो।